आजको इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर अफगानिस्तानमा तालिबानी विद्रोहीहरूले सत्ता कब्जा गरेपछि दक्षिण एसियाको राजनीति पनि निकै खालको तरल अवस्थामा पुग्न सक्ने अनुमानहरू गर्न थालिएको छ। त्यसो त दक्षिण एसियाको भूराजनीतिक अवस्थामा अफगानिस्तान दक्षिण एसियाली मुलुकको सबैभन्दा कान्छो राष्ट्र पनि हो र त्यसो त भारत, पाकिस्तान, चीन लगायतका देशहरूको अन्तर सम्बन्धका कारणले गर्दा नेपालको भूराजनीतिक अवस्थामा पनि कतै तरलता आउन सक्छ अथवा त्यसले प्रभाव पार्न सक्छ भन्ने अनुमानहरू गर्न थालिएको छ र दक्षिण एसियाको राजनीतिमा यतिखेर अफगानिस्तान सबैको चासोको विषय रहेको छ। विश्व राजनीतिक रङ्गमञ्चमा यति बेला अमेरिका र पश्चिमी मुलुकहरूले पनि अफगानिस्तानको राजनीतिक अवस्थालाई चासोको साथ हेरेको अवस्था छ र अमेरिकाले 20 वर्षभन्दा लामो समयसम्म त्यहाँ लगानी गरेको अफगानिस्तान, जहाँ चाहिँ अमेरिकी सैनिकहरूको सहयोगको अथवा सहकार्यमा रहँदै आएको अफगानिस्तानको राष्ट्रिय सेनाले पनि आत्मसमर्पण गरेको अवस्था छ विद्रोही तालिबानहरूसँग। कि राष्ट्रिय सेनाले आत्मसमर्पण गर्ने अवस्था किन आयो, यो चासोको प्रश्न रहेको छ र प्रहरी र सेनाले आत्मसमर्पण गरिसकेपछि विद्रोहीहरूले सत्ता कब्जा गरेको अवस्था छ। यिनै प्रसङ्गहरूमा पनि आज हामी कुराकानी गर्नेछौँ। त्यसै गरी अफगानिस्तानमा अनौपचारिक रूपमा गैर कानुनी रूपमा गएका नेपाली नागरिकहरूको अवस्थाको बारेमा अझै राम्रो जानकारी आइसकेको छैन। सरकारी तथ्याङ्कभन्दा बाहिर 3-4 हजारभन्दा बढी नेपालीहरू अनौपचारिक रूपमा अफगानिस्तानमा रहेको अनुमानहरू गरिएको छ र पछिल्लो दिनमा एउटा प्रसङ्ग कोट्याउनै पर्ने हुन्छ कि एमसिसी र चीनले अघि सारेको BRI को विषयमा पनि, इन्डो पेसिफिक रणनीतिका विषयमा पनि दक्षिण एसियाको राजनीति तरङ्गित बनेको छ र यो राजनीतिक अस्थिरताको शिकार कतै दक्षिण एसिया बन्ने त होइन भन्ने चिन्ता र चासो पनि बढेको छ। यसै सन्दर्भमा आज हामीसँग नेपाली सेनाका पूर्व जर्नल, पूर्व रथी हामीसँग हुनुहुन्छ डाक्टर पूर्ण सिल्वा। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले नेपाली सेनामा लामो जीवन बिताउनु भयो। त्यो सँगसँगै यहाँ आफैले पनि एउटा पुस्तक लेख्नुभएको छ, नेपाल्स इन्स्टेबिलिटी कन्ड्रम, कि नेभिगेटिङ पोलिटिकल, मिलिटरी, इकोनोमिक्स एन्ड डिप्लोमेटिक ल्यान्डस्केप, जुन पुस्तक यहाँ बजारमा पनि छ अहिले। यो नेपालको कूटनीतिक तह सँगसँगै एउटा राजनीतिक अस्थिरतासँग पनि तपाईँको यो पुस्तकमा धेरै कुराहरू उल्लेख गरिएको देखिन्छ। यो प्रसङ्गमा पनि हामी जान्छौँ, तर त्योभन्दा अगाडि अफगानिस्तानकै विषयलाई अलिकति कोट्याउने प्रयास गर्छु म कि नेपाली सेनाको जर्नलको रूपमा बाहिर बसेर हेर्दाखेरि आज अफगानिस्तानमा जुन विद्रोह भयो नि, त्यो विद्रोहीहरूको विजय पनि भएको छ। राष्ट्रिय सेनाले आत्मसमर्पण गरेको अवस्था पनि छ। यो प्रसङ्गलाई कसरी हेर्नुहुन्छ? धन्यवाद नवराजी। म चाहिँ सरकारी सेवामा नेपाली सेनामा झन्डै 3.5 दशक काम गरेको अनुभव समेतलाई चाहिँ दृष्टिगत गरेर हेर्दाखेरि कुनै पनि देशमा विद्रोहीले बलपूर्वक सत्ता कब्जा गर्नु भनेको चाहिँ मैले त्यति राम्रो उचित सिचुएसन मान्दिनँ। किनभने सत्ता भनेको कुरा चाहिँ राजनीतिक रूपमा निर्वाचनद्वारा परिवर्तन हुनुपर्दछ, जनआन्दोलनबाट परिवर्तन हुनुपर्दछ। सशस्त्र विद्रोहबाट कब्जा गर्ने बित्तिकै त्यसको चाहिँ गृह राजनीतिमा चाहिँ त्यसको लेजिटिमेसी, त्यसको इन्टरनेसनल लेजिटिमेसी कुनै प्रश्न आउँछ। जस्तो अहिले अफगानिस्तानमा पनि के भइरहेको छ भने अमेरिकाले त्यहाँ 20 वर्षसम्म तैनात भयो अमेरिकी सेना। अमेरिकाकै पक्षधर राजनीतिक शक्तिहरूबाट त्यहाँ सरकार सञ्चालन भयो। तर अहिले चाहिँ अचानक तालिबानले चाहिँ सशस्त्र विद्रोहलाई चाहिँ क्रमशः विभिन्न सहरहरू हुँदै काबुल समेत कब्जा गरेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ कतिपय अफगानी जनताहरू जो अमेरिकाको पक्षधर छन् अथवा जो स्वतन्त्रताको पक्षधर छन्, जसलाई तालिबानबाट चाहिँ भोलि कुनै हामीलाई कारवाही हुन्छ कि भन्ने जुन त्रासदीपूर्ण वातावरणमा बाँचिरहेका छन्, उनीहरूले अफगानिस्तान छिटोभन्दा छिटो छोड्न चाहिरहेका छन्। यस्तो अवस्था भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा राजनीतिक परिवर्तन भन्दा सशस्त्र विद्रोहबाट परिवर्तन हुँदाखेरि चाहिँ कतिपय आम जनताहरू पनि त्यो समर्थन हुन्छ हुँदैन, त्यसले हामीले वेट एन्ड सी नै गर्नुपर्छ। केही समय हामीले हेर्नु नै पर्ने हुन्छ। किन भन्दाखेरि यो तालिबानको कुरा गर्दाखेरि तालिबानको हामीले अलिकति विगत पनि हेर्नुपर्ने हुन्छ। यसले पहिला पनि यसै गरी सत्ता कब्जा गरेको हो। कब्जा गरिसकेपछि उसले चाहिँ आफूले सत्ता सञ्चालन गर्दाखेरि उसले त्यहाँको महिलाप्रति कस्तो व्यवहार गर्यो,
त्यहाँको चाहिँ विपक्षी राजनैतिक विचारधारा बोकेका मान्छेहरू दलहरूप्रति कस्तो किसिमको चाहिँ व्यवहार गर्यो, त्यहाँ चाहिँ उसले भाइलेन्स अथवा हिंसालाई चाहिँ बढावा दियो कि दिएन, उसले त्यहाँ अरू विभिन्न देशको विरुद्धमा सञ्चालित आतङ्कवादलाई चाहिँ प्रश्रय दिने किसिमको गतिविधि गरेन, त्यो सबै हेर्दाखेरि चाहिँ तालिबानलाई चाहिँ त्यहीका जनता कतिपय भन्नु एक पक्ष जनताले चाहिँ त्यहाँ सहयोग गरेको देखिन्न। उनीहरू त्यहाँ बस्न पनि चाहँदैन र भविष्य उनीहरूको अनिश्चित देखेको हुनाले त्यहाँ चाहिँ एक प्रकारको चाहिँ अहिले चाहिँ अनिश्चितताको स्थिति चाहिँ छाएको छ। अफगानिस्तानमा पछिल्लो दिनमा अहिले यहाँले भन्नुभयो कि अफगानिस्तानका नागरिक र विदेशी नागरिकहरू आफ्नो देश फर्केको अवस्था छ भने अफगानिस्तानका नागरिकले आफ्नो देश छोडेर हरेक दिन चाहिँ बाहिरिएको अवस्था पनि छ, अथवा एउटा शरणार्थीको रूपमा एउटा विदेशका विभिन्न भूमिहरूमा गएको अवस्था छ। यसो भन्दै गर्दा अफगानिस्तानमा रहेका नेपाली नागरिकहरू पनि अनौपचारिक क्षेत्रमा रहेका जो नागरिकहरू अल्पत्र परेको भन्ने कुरा आएको छ, जो सरकारको तथ्याङ्कभन्दा बाहिर छ, भनेको सरकारको रेकर्डमा छैन ती नागरिकहरू जो भनौँ न गैर कानुनी तरिकाबाट र विभिन्न च्यानलहरूबाट अथवा विभिन्न भनौँ दलाल समूहहरूबाट अथवा कतैबाट र अफगानिस्तान पुगेका नागरिकहरूको अवस्था चाहिँ कसरी हेर्नु भएको छ? हेर्नुहोस्, जहिले पनि अब नेपालबाट अब यहाँले नै छोइहाल्नुभयो कि चाहिँ एउटा वैधानिक तरिकाले लिगल्ली चाहिँ गएको हुन्छन् अफगानिस्तानमा काम गर्न, एउटा त्यो समूह छ भने अर्को चाहिँ तपाईँले भने जस्तो विभिन्न माध्यमबाट गैर कानुनी ढङ्गले चाहिँ अफगानिस्तानमा पुगेर त्यहाँ आफू खुसी काम गरिरहेका नेपालीहरू पनि छन्। तर जे जस्तोसुकै अवस्थाका भए पनि मुख्यतया नेपालीहरूको सुरक्षाको जिम्मा चाहिँ नेपाल सरकारको हुन्छ। हेर्नुहोस्, संसारमा जुनसुकै कुना होस्, नेपाली जनता युवाहरू चाहे जुनसुकै प्रकारले काम गर्न गएको भए पनि त्यहाँ गइसकेपछि यस्तो किसिमको चाहिँ राजनीतिक अस्थिर भएको द्वन्द्वको अवस्थामा चाहिँ त्यहीँको जनताहरू पनि असुरक्षित भइरहेको अवस्था, अनि सशस्त्र विद्रोहले सत्ता कब्जा गरेको अवस्था, नेपालीलाई उनीहरूले कसरी हेर्छ? नेपालका नेपालीहरूलाई चाहिँ तालिबानीहरूले के कस्तो दृष्टिकोणले हेर्छ? धार्मिक कारणले, सामाजिक कारणले उनीहरूको हेराइ के छ? त्यो सबै कारणले गर्दाखेरि चाहिँ अलिकति नेपालीहरू पनि त्यति सुरक्षित नहुन सक्ने स्थिति छ। तर यसको जिम्मा चाहिँ नेपाल सरकारको हुन्छ। किन भन्दाखेरि त्यो हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा पनि यो कुरा उल्लेख छ। विदेशमा पढ्न गएका, विदेशमा काम गर्न गएका र विदेशमा बस्ने आम नेपालीहरूको चाहिँ यस्तो किसिमको अवस्थामा चाहिँ यसलाई चाहिँ उद्धार गरेर नेपाल फिर्ता ल्याउने सम्पूर्ण जिम्मा नेपाल सरकारको हुन्छ। त्यस्तो जुन तपाईँले चाहिँ अहिले भन्नुभयो कि गैर कानुनी ढङ्गले, अब नेपाल सरकारले खास के गर्नुपर्छ भने तपाईँको अफगानिस्तानमै कुनै पोइन्ट अफ कन्ट्याक्ट दिएर त्यस्ता अवैधानिक अथवा गैर कानुनी ढङ्गले जो बसिरहेका छन् अथवा कानुनी रूपमा गएको भए पनि अहिले चाहिँ एउटा भनौँ अनिश्चितता नभएको डकुमेन्ट नभएकाहरूलाई पनि एउटा पोइन्ट भनौँ पोइन्ट अफ कन्ट्याक्ट, चाहे नेपालको फोन नम्बर दिएर होस् अथवा इमेल एड्रेस दिएर होस्, कन्ट्याक्ट पोइन्ट दिएर, अथवा अफगानिस्तानभित्रै पनि हाम्रो कुनै एउटा चाहिँ निकाय छ भने त्यसमा चाहिँ कन्ट्याक्ट पोइन्ट दिएर, अथवा हामीसँग मित्र देशहरूको एम्बेसी पनि हुन्छ नि त्यहाँ, जस्तो पाकिस्तानको होला, अमेरिकाको पनि होला, अथवा कतिपय मित्र देशहरूको त्यहाँ राजदूतावास छ भने हामीले त्योसँग चाहिँ कूटनैतिक वार्ता गरेर त्यहाँ सम्पर्क गर्ने एउटा व्यवस्था मिलाउनुपर्छ पहिलो नम्बरमा, जसले गर्दा चाहिँ तथ्याङ्क चाहिँ सही ढङ्गले चाहिँ आओस्। त्यसपछि चाहिँ नेपाल सरकारले यहाँ जहाज पठाएर नै तपाईँ उद्धार गर्नुपर्छ, जुन कतिपय देशहरूले गरिसकेका छन् होइन। यदि आफूले नसक्ने हो भनेदेखि चाहिँ मित्र राष्ट्रहरूलाई चाहिँ अनुरोध पनि गर्नुपर्छ, होइन भने नेपालको पनि त्यो क्षमता छ नभएको होइन। हेर्नुहोस्, नेपाल क्षमता छ, यो नेपाल सरकारको कर्तव्य पनि हो। यो सम्पूर्ण तपाईँको चाहिँ यिनीहरूलाई सम्पर्कमा ल्याएर शीघ्र उनीहरूको सुरक्षा गर्नु नेपाल सरकारको जिम्मेवारीभित्र पर्छ। जस्तो यहाँ लामो समय आर्मी जीवनमा बिताउनु भएको कारणले गर्दा उद्धार मानवीय उद्धारमा सेनाको भूमिका निकै महत्त्वपूर्ण हुन्छ होइन। यो अहिलेको सङ्कटमा जहाँ नेपालीहरू कुनै न कुनै रूपमा रहेका छन् अथवा डकुमेन्ट भएको नभएको जुनसुकै अवस्थामा रहेका नेपाली नागरिकलाई चाहिँ देश फिर्ता गर्नु, उद्धार गर्नु चाहिँ राष्ट्रको कर्तव्य हो, भनेको सरकारको कर्तव्य हो। यस्तो अवस्थामा हामी कुन तरिकाबाट उद्धार गर्न सक्छौँ? जब कि भनौँ यहाँले भन्नु एउटा कूटनीतिक प्रयोगहरू अथवा निकायहरूलाई प्रयोग गर्न सक्छौँ भन्दै गर्दाखेरि एउटा सुरक्षाको कुनै च्यानल त्यस्तो हुन्छ? यसमा के हुन्छ भने तपाईँको चाहिँ अहिले अफगानिस्तानको सिचुएसन हेर्ने हो भने अहिले चाहिँ मिलिट्री जहाजहरूलाई मात्रै, सैनिक जहाजहरूलाई मात्रै त्यहाँ अवतरण हुन दिएको छ। अमेरिकाले पनि तपाईँको चाहिँ सैनिक जहाजहरूबाट लगेर उनीहरू आफ्नो नागरिकहरू र अफगान नागरिकहरूलाई उद्धार गरिरहेका छन्। भारतले पनि तपाईँको चाहिँ सैनिक जहाजै पठायो। त्यसकारण अहिलेको तत्कालको स्थितिमा चाहिँ त्यही भएर नेपाली सेनाको पनि त्यो एउटा साउथ एसियाभित्र चाहिँ पुग्ने एउटा चाहिँ सैनिक जहाज पनि हुन जरुरी छ क्या। यो त हुन त यहाँ मान्छेले किन चाहियो यत्रो खर्च भन्छ जहाज नेपाली सेनालाई होइन, जहाज किन चाहियो भन्ने प्रश्न आउला। तर यस्तो अवस्थामा चाहिँ एउटा के आवश्यकताको देखिन्छ भने, किनभने अरू
जहाजहरूलाई चाहिँ यस्तो युद्धको बेलामा द्वन्द्वको बेलामा तैनात हुन नदिएको अवस्थामा चाहिँ आफ्नै सैनिक जहाज भयो भने उद्धार गर्न सकिन्छ भन्ने एउटा अनुभव यसबाट हामीले लिनुपर्ने हुन्छ। दोस्रो चाहिँ अब नेपाल आर्मीले आफ्नै सैनिक जहाज प्रयोग गरेर पनि उद्धार गर्न सक्छ अथवा सैनिकको भूमिका यति बेला यो सङ्कटमा एउटा मानवीय उद्धार गर्नुको लागि अफगानिस्तानमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अल्पत्र पर्नु भएको छ त्यस्ता नागरिकको उद्धार गर्नुको लागि सेनाको कुनै च्यानलहरू प्रयोग गर्न सकिन्छ सकिँदैन? सेनाको च्यानल चाहिँ त्यहाँ अब यस्तो हुन्छ, अब सैनिक सहचारी जुन मिलिट्री अट्याचै भन्छौँ अरू जस्तो इन्डियामा छ पाकिस्तानमा छ होइन, ती मार्फत हामीले गर्ने हो। अफगानिस्तानमा हाम्रो सैनिक सहचारी छैन होइन, हामीले चाहिँ खालि पाकिस्तानमा भएको सैनिक सहचारीलाई चाहिँ हामीले पाकिस्तान सरकारसँग सम्पर्क गरेर अफगानिस्तानमा त पाकिस्तानको त राजदूतावास पनि छ, उसको अरू किसिमका पहुँचहरू पनि छ पाकिस्तानको। हामीले चाहिँ अब छिमेकी देशको नाताले पाकिस्तान मार्फत पनि जान सक्छौँ, नभए चाहिँ अमेरिकासँग पनि हाम्रो सम्बन्ध छ। अहिले अमेरिकाको पनि त एयरपोर्टमा त अहिले झन् 6000 फौज तैनात छ, त्यहाँ उनीहरूको चाहिँ नियन्त्रण छ। हामीले अमेरिकन सरकारसँग पनि हामीले चाहिँ वार्ता गरेर अथवा सहयोगको लागि चाहिँ आह्वान गरेर होइन अनुरोध गरेर चाहिँ त्यसको वे आउटहरू चाहिँ निकाल्न सकिन्छ। भनेपछि अमेरिकी सेना अथवा पाकिस्तानी सेनासँग हामी सहकार्य गरेर नेपालीहरूको उद्धार गर्न सक्छौँ। किनभने भारतको अहिले त्यहाँ त्यति राजदूतावास पनि उनीहरूको विड्र भइसकेको अवस्था भएको हुनाले अब साउथ एसियाको चाहिँ पाकिस्तानको मात्रै एम्बेसी छ त्यहाँ। पाकिस्तानी सेनालाई हामी प्रयोग गर्न सक्छौँ अथवा हाम्रो मिलिट्री अट्याची इस्लामाबादमा भएको हुनाले ऊ मार्फत त्यसको वे आउटहरू पत्ता लगाउन हामीले चाहिँ एउटा जिम्मेवारी दिन चाहिँ सक्छौँ। भनेपछि पाकिस्तानी सेनासँग हामी सहकार्य गर्न सक्छौँ यो खालको नेपालीहरूको उद्धार गर्नुको लागि। एउटा पार्ट हो नेपाली नागरिकको उद्धार गर्नु राज्यको कर्तव्य हो र नेपालको राष्ट्रिय सेनाको पनि कर्तव्य हो, अथवा सेनाको आफ्नो मातहतमा रहेका अथवा दक्षिण एसियाली अन्य मुलुकहरूसँग पनि सहकार्य गर्न सकिन्छ जहाँ अहिले अफगानिस्तानको घटनालाई लिएर पाकिस्तान नजिक रहेको छ भन्ने कुरा आइरहेको छ र पाकिस्तानी सरकारले अहिले तालिबानी विद्रोहीलाई पनि नजिकबाट लिइरहेको अवस्था छ। यति भनिसकेपछि जसरी आज अफगानिस्तान अस्थिर भएको छ होइन, त्यहाँको राजनीति झन् अस्थिर बन्यो अब, जहाँ 20 वर्षसम्म अमेरिकाले आफ्नो एउटा वर्चस्व रह्यो र अमेरिकी सहयोगमै त्यहाँको सरकार सञ्चालनमा रह्यो, तर आज अफगानिस्तानबाट त्यहाँका राष्ट्रपति समेत भागेको अवस्था छ, आफ्नो देश छाडेर भागेको अवस्था छ। सजिलैसँग जसरी त्यहाँ भनौँ न अफगानिस्तानमा विद्रोहीहरूले सत्ता कब्जा गरे नि, त्यहाँ एउटा के देखिँदैन भन्दाखेरि राष्ट्रिय सेनाको उपस्थिति अथवा प्रहरी अथवा राष्ट्रिय प्रहरी अथवा सेना त्यो फोर्स हुन्छ नि आपतकालीन अवस्थामा एउटा सेना त सुरक्षाको कवच पनि हो नि, एउटा राष्ट्रियताको आवरण पनि त हो नि होइन, हो नि मान्नुहुन्छ नि? मान्छु होइन। त्यहाँका नागरिकलाई आज त्यो महसुस भएन, जहाँ कि त्यहाँ आत्मसमर्पण गरेको अवस्था चाहिँ किन आउँछ? यो सेनाले नै विद्रोहीसँग आत्मसमर्पण गर्ने भनेको त अलिक गम्भीर। अहिले धेरै मुलुकको लागि यो चाहिँ आश्चर्यजनक स्थिति छ। हेर्नुहोस्, त्यो कसैले नसोचेको अवस्था हो। अमेरिकन जसले त्यसलाई रेज गर्यो, खडा गर्यो, त्यो सेना जसले तालिम दियो, जसले तलब दिन्छ, जसले चाहिँ हात हतियार दिएको छ, उसले नै के भनिराखेको थियो भने अफगान सेना चाहिँ 3 लाखको छ, उसले चाहिँ 75,000 मात्रै फौज भएको अथवा कम्ब्याटेन्ट्स लडाकु भएको तालिबानको विरुद्धमा चाहिँ सजिलैसँग रक्षा गर्न सक्छ, प्रतिरक्षा गर्न सक्छ भन्ने आत्मविश्वास त त्यो जुन दिन घटना घट्यो त्योभन्दा केही हप्ता केही दिन अगाडिसम्म अमेरिकन प्रेसिडेन्ट र अरू त्यहाँका जिम्मेवार पदाधिकारीहरूले पनि भनिरहेको अवस्था भएको हुनाले चाहिँ यो एउटा चाहिँ अब हामी सबै देशको लागि एउटा लेसन लर्न हामीले सिक्नुपर्ने पाठको रूपमा चाहिँ अफगानिस्तान आएको छ। साधारणतया त्यहाँ यसो बुझ्दाखेरि चाहिँ खास त्यो सेना कोल्याप्स हुनुको कारण चाहिँ के छ भन्दाखेरि त्यो सेना जुन सुरुमा स्थापना भयो, जुन यो अफगान सेना यो 2001 पछि जब अमेरिकन त्यहाँ यो 9/11 को घटनापछि त्यहाँ तैनात भयो, त्यसपछि उसले अफगान सेनाको चाहिँ स्थापना गर्यो, त्यसलाई चाहिँ रिक्रुटमेन्ट गर्यो। धेरै जसो अफगानको त्यो फौजका मान्छेहरू चाहिँ त्यो नर्दर्न एलायन्स भन्ने जुन चाहिँ पहिला तालिबानकै विरुद्ध लडिरहेका विभिन्न समूहहरूको मिलेर जुन एलायन्स बनेको थियो त्यसबाट गएका लडाकुहरू नै तिनीहरूले चाहिँ सेनाको चाहिँ भाग बने। भनेपछि उनीहरूको पनि तपाईँको चाहिँ जुन एउटा चाहिँ एकाउन्टेबिलिटी, उनीहरूको जुन एउटा चाहिँ उनीहरूको चाहिँ जुन एउटा झुकाव भनौँ न एफिलिएसन चाहिँ कोसँग थियो भन्दाखेरि आफ्नो पूर्व लडाकु समूह, पूर्व राजनैतिक दलसँग भएको त्यस्तो किसिमको चाहिँ एउटा स्वतन्त्र नागरिकबाट चाहिँ भर्ना नगरेर कुनै न कुनै आर्म ग्रुप भनौँ न सशस्त्र समूहसँग आबद्ध भएका मान्छेहरूलाई ल्याएर जम्मा गरेर स्थापना गरेको सेना हो। अनि त्यो राजनीतिक नेताहरू फेरि कहाँबाट आयो भन्दाखेरि धेरै जसो चाहिँ त्यहीँको ग्रासरुटबाट राजनीति गरेर चाहिँ माथि राष्ट्रपति बनेको, तपाईँको मन्त्री बनेको नभइकन
अचानक चाहिँ तपाईँको चाहिँ कोही विश्व ब्याङ्क अथवा भनौँ मा काम गरेका, कोही अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गरेका, कोही अमेरिकामा काम गरेका, अमेरिकासँग बढी झुकाव राख्ने नेताहरूलाई ल्याएर त्यहाँ विभिन्न पद, राष्ट्रपति, उपराष्ट्रपति, तल विभिन्न किसिमको पद, प्रोभिन्सियल लेभलमा पनि त्यस्तो दिँदाखेरि के भयो भन्दाखेरि तपाईँको त्यहाँको आम जनताको चाहिँ ती राजनीतिक नेताहरूप्रति पनि भरोसा भएन, विश्वास भएन कि यी नेताहरू चाहिँ हाम्रो देशको एकता, देशको सुरक्षा, देशलाई चाहिँ तपाईँको चाहिँ आत्मनिर्भर बनाउने, भनौँ न एउटा चाहिँ स्वतन्त्र बनाउन चाहिँ यिनीहरूले चाहिँ लड्छन्, यिनीहरूले चाहिँ जसरी पनि त्यो स्थितिमा पुर्याउँछन् भन्ने जुन आत्मविश्वास आम जनतामा हुन्छ त्यो भएन। अनि इलेक्सनहरू पनि त्यहाँ जुन चुनाव भयो त्यो पनि तपाईँको विभिन्न प्रश्नवाचक चिन्हहरूको बिचमै इलेक्सन भएको र त्यसरी निर्वाचित भएर आएका नेताहरू भएको हुनाले आम जनताको विश्वास थिएन। हेर्नुहोस्, अनि के भने सेना किन कोल्याप्स भयो भन्ने जुन तपाईँले चाहिँ प्रश्न गर्नुभयो, एउटा चाहिँ त्यो विभिन्न आर्म ग्रुपको आएको भयो। दोस्रो के हुन्छ भने तपाईँको यो अफगान सेनाले स्वतन्त्र रूपमा कहिले पनि त लडाइँ लडाएको थिएन नि तालिबानको विरुद्धमा त, कि त अमेरिकनको ओभरअल सिक्युरिटीको छाताभित्र यो त सानो एउटा भाग भएर लडिराखेको थियो। अनि त्यो अमेरिकन सेना नै तपाईँको विथड्र भएर चाहिँ सानो साइजमा आइसकेको र फेरि अगस्तको 31 त यो विथड्र भइसक्ने भन्ने हुने बित्तिकै उनीहरूको मनस्थिति पनि के थियो भन्दाखेरि राजनीतिक नेतृत्वले चाहिँ बिस्तारै बिस्तारै तालिबानसँग सम्बन्ध गरेर तालिबानलाई नै तपाईँको चाहिँ अलिकति उनीहरूकै फाइदा हुने किसिमका विभिन्न किसिमको पोलिसीहरू, निकटताहरू राख्दै गइसकेपछि सेनाको पनि के भन्दाखेरि तपाईँको चाहिँ त्यो जुन ओभरअल सुरक्षा कवच थियो नि, जब एयरफोर्स भन्यो, अब अमेरिकन सेना नै विथड्र हुने भएपछि त्यसको आत्मबलको कुरा पनि आयो। आत्मबल पनि यो अफगान सेनाको चाहिँ घट्यो, अचानक घट्यो र त्यो आत्मबल घटिसकेपछि यिनीहरूको सम्बन्ध चाहिँ, किनभने यिनीहरू पनि विभिन्न किसिमको समूहबाट आएको हुनाले केही न केही सम्बन्ध तालिबानसँग नै हुन्छ। त्यो सम्बन्धलाई उनीहरूले प्रयोग गरेर मनोवैज्ञानिक रूपमा चाहिँ यो सरकार चाहिँ अब कोल्याप्स हुँदैछ, विघटन हुँदैछ, तिमीहरूको पनि भविष्य अनिश्चित छ, त्यसले हामीसँग मिल्दैन। अथवा राष्ट्रिय सुरक्षा संयन्त्रले त्यो खालको साँठगाँठ गर्न मिल्छ मिल्दैन? यो त्यो मिल्दैन। त्यही भएर अफगानिस्तानको सेना फरक ब्याकग्राउन्ड पृष्ठभूमिबाट आएको सेना हो नि त। हाम्रो यो साउथ एसियाको अरू आर्मीभन्दा, नेपालको सेनाभन्दा, भारतको सेनाभन्दा, अफगानिस्तान के अरे बङ्गलादेशको सेनाभन्दा, श्रीलङ्काको सेनाभन्दा फरक पृष्ठभूमिबाट आएको सेना हो यो। म अलिकति प्रसङ्ग जोड्छु। यो अफगानिस्तानको सेनाले जसरी आत्मसमर्पण गरेको अवस्था छ र विद्रोही तालिबान शक्ति एउटा अफगानिस्तानमा देखिएको छ, एउटा शक्ति त उदय भएको देखियो नि, एउटा विद्रोही समूह होइन। यो दक्षिण एसियाको भूराजनीतिक अवस्थासँग जोडेर तपाईँले जुन पुस्तक पनि लेख्नु भएको छ, यहाँ यो दक्षिण एसियाको राजनीति अथवा नेपालको राजनीतिक अस्थिरताको रहस्य के हो भन्दै गर्दाखेरि अफगानिस्तानमा जुन खालको अस्थिरता जन्मियो नि, अस्थिरता पैदा भयो नि, जहाँ चाहिँ पाकिस्तान पनि छुन्छ अथवा भारत एउटा प्रत्यक्ष चाहिँ त्यो एउटा भनौँ त्यो सरकार राखिरहेको छ होइन, जहाँ चिनको मुद्दाहरू जोडिएको छ भन्ने कुरा आइरहेको छ। र धार्मिक कट्टरताका विषयहरू र आतङ्कवादको प्रशय अथवा एउटा चाहिँ आतङ्कवादले एउटा जन्म पायो अथवा त्यो ठाउँमा अब अन्य आतङ्कवादी शक्तिहरू पनि त्यहाँ एकत्रित हुन्छन् भन्ने जुन अनुमानहरू अहिले आइरहेको छ नि, यो प्रसङ्गलाई दक्षिण एसियाको राजनीति र नेपालको प्रसङ्गलाई कसरी हेर्नुहुन्छ? जमानामा एकचोटि यो अमेरिकन प्रेसिडेन्ट बिल क्लिन्टनले के भन्नुभएको थियो भनेदेखि यो साउथ एसिया चाहिँ एकदम डेन्जरस रिजन हो भनेर भन्नुभएको थियो होइन। हाम्रो दक्षिण एसिया चाहिँ कस्तो भने तपाईँको विभिन्न किसिमका चाहिँ यहाँ तपाईँको चाहिँ इन्सर्जेन्सीहरू, टेरोरिजमहरू होइन, अनि सिमानाको समस्या पनि विभिन्न देशको बिच चाहिँ समस्या समाधान नभइसकेको। अब इन्डिया र पाकिस्तानको त तपाईँको 1947देखि नै यिनीहरू युद्धमै छन् होइन। यो सबै परिस्थितिले गर्दाखेरि तपाईँको साउथ एसिया एज ए होल चाहिँ अरू कतिपय क्षेत्रभन्दा रिजनभन्दा यो अलिकति सुरक्षाको दृष्टिकोणले अलिक खतरापूर्ण रिजन नै हो यो, त्यो संसारले मानिआएको कुरा हो। त्यसमा पनि अफगानिस्तानको कुरा गर्ने हो भनेदेखि अफगानिस्तानको हिस्ट्री नै हेर्ने हो भने त्यो चाहिँ कस्तो भने जस्तो नेपाल पनि भूपरिवेष्टित हो, अफगानिस्तान पनि भूपरिवेष्टित हो, तर यसको फरक के छ भने हामी त दुईवटा विशाल छिमेकीको बिचमा छौँ भने ऊ चाहिँ यस्तो विशाल छिमेकी बिचमा ऊ छैन। ऊ 5-6वटा साना मिडल पावर भनौँ न, पाकिस्तान भन्यो, इरान भन्यो, अरू उज्बेकिस्तान, काजाकिस्तान, यिनीहरूको 6-7वटा देशको चाहिँ 6वटा देशको चाहिँ घेरिएको मुलुक भएको हुनाले ठुलो दुईवटा देशको हुँदाखेरि अलिक बढी स्थिरता हुँदो रहेछ। किन अहिले तपाईँ मङ्गोलिया हेर्नुहोस्, नेपाल हेर्नुहोस्, अलिक बढी हामी स्थिर छौँ अफगानिस्तानको तुलनामा। त्यहाँ दुईवटा ठुला राष्ट्र होइन कि साना मिडल पावरहरूको बिचमा फेरि विभिन्न किसिम धार्मिक इन्ट्रेस्ट भएको छिमेकीहरूको बिचमा अफगानिस्तान रह्यो। अनि यहाँ फेरि यहाँ चाहिँ तपाईँको जियो पोलिटिकल हिसाबले चाहिँ यहाँ महाशक्ति राष्ट्रहरूले पनि पहिला चाहिँ सबैको इन्ट्रेस्ट भएको, बेलायत, त्यसपछि रसिया, त्यसपछि अहिले अन्तिममा आएर अमेरिकाको समेत त्यो इन्ट्रेस्ट भएर उनीहरूले सेना समेत ल्याएर लडेको रिजन भएको हुनाले अनि त्यहाँको फेरि अफगान जनताहरू चाहिँ ट्राइबल उनीहरूको त्यहाँको कल्चर छ क्या। हरेक ट्राइबमा चाहिँ आफ्नो भनौँ न हाम्रो एथनिक आफै हतियार लिएर
उनीहरूको पहिला सेना भन्दा पनि उनीहरूको आफ्नो ट्राइबको बिचमा चाहिँ उनीहरू के हुन्थ्यो भने लड्थे। यो ट्राइबल कल्चर भएको हुनाले पनि कस्तो भन्दाखेरि त्यो ट्राइबलहरूलाई युज गरेर अनि त्यो महाशक्तिको विरुद्धमा चाहिँ एकले अर्कालाई प्रयोग गरेर चाहिँ लडाउने त्यो किसिमको कल्चरबाट आएको हुनाले त्यहाँ चाहिँ कस्तो भने यो एउटा विद्रोही समूह आउने, त्यसपछि फेरि महाशक्तिले अरू बाँकीलाई समर्थन गरेर अफगानिस्तानको राजनीतिक जुन अस्थिरता छ त्यसको असर नेपालमा पर्छ कि पर्दैन? भारत लगायत नेपालमा त्यो अवश्य पर्छ। हेर्नुहोस्, तर कति पर्छ भन्ने मात्रै कुरा हो। अवश्य पर्छ। एउटा चाहिँ कस्तो भन्दाखेरि जस्तो अहिले जुन तालिबान अहिले नयाँ तालिबान भनिरहेको छ उनीहरूले आफूलाई हामी चाहिँ अब भनौँ सुधारिएको तालिबान, हामी 2001 को जस्तो 1996 जस्तो हामी होइनौँ भनिरहेको छ उनीहरूले होइन। तर उनीहरूले त्यो बदल्यो भनेदेखि त अलिकति खतरा कम हुन्छ, थ्रेट कम हुन्छ नेपाललाई पनि साउथ एसियालाई पनि। तर पहिलाकै जस्तो तालिबानको उनीहरूले चाहिँ व्यवहार गर्ने गतिविधि गर्न थाल्यो भने के हुन्छ भने त्यहाँ चाहिँ विभिन्न आतङ्कवादी समूहहरूले चाहिँ अफगानिस्तानमा तालिम गर्न पाउँछन् होइन। त्यहाँ उनीहरूले चाहिँ विभिन्न देशको चाहिँ आर्थिक सहयोग लिएर चाहिँ तालिम गर्ने, हात हतियार जम्मा गर्ने अनि महाशक्ति राष्ट्रहरूको विरुद्धमा लड्ने। अनि तपाईँको गैर धार्मिक भनौँ अब इस्लाम बाहेक अरू देशको विरुद्धमा चाहिँ त्यो आतङ्कवादको प्रयोग गर्ने, भारतमा भनौँ अथवा चाहिँ यो साउथ एसियामा अरू देशमा प्रयोग गर्दाखेरि कहिले नेपाललाई पनि चाहिँ ट्रान्जिट पोइन्ट बनाउन सक्ने, यहाँ भएर साउथ एसियामा अरू देशमा पस्न सक्ने अथवा अरू देश भएर नेपालमा आउन सक्ने कि खुला सिमाना छ नेपालको भारतसँग होइन। यो ओहोरदोहोर उताको यता आउन सक्ने, यताउता जान सक्ने एउटा आतङ्कवादको चाहिँ थलो बन्न सक्ने एउटा सम्भावना हुन्छ भने। दोस्रो चाहिँ के हुन्छ नि, अफगानिस्तानको अहिले जुन मान्छेहरू जुन संसारभरि अहिले उडेर गइरहेछ नि, तीमध्ये कतिपय चाहिँ यहीँ पनि उसको रिफ्युजीको रूपमा आउन सक्ने सम्भावना छ। किनकि यहाँ रोहिङ्ग्या रिफ्युजी पनि आएकै हो नेपालमा, अब अफगानिस्तानको पनि आउन सक्छ। त्यो आयो भने यहीँ पनि सुरक्षा खतरा चाहिँ हामीले त्यसलाई चाहिँ त्यसको डाटाहरू लिएर हामीले एउटा चाहिँ निश्चित ठाउँमा राखेर अफगानिस्तान पनि आउन सक्छ। हामीले निश्चित ठाउँमा चाहिँ राखेर त्यसको चाहिँ सुरक्षा तिनीहरूको चाहिँ निगरानी राख्न सकेन भने, किनभने उनीहरूको फन्डामेन्टलिस्ट पनि आउन सक्छ नि त यहाँ। हजुर जर्नल साहब, म यहाँसँग अरू प्रसङ्ग पनि कोट्याउँछु। यहाँले अस्थिरताको राजनीतिकै बारेमा अध्ययन अनुसन्धान पनि गर्दै आइरहनु भएको छ र अफगानिस्तानको राजनीतिक अस्थिरताले दक्षिण एसियाको राजनीतिलाई प्रभाव पार्न सक्छ भन्ने अनुमान आकलनहरू गरिएको छ र नेपालको आन्तरिक राजनीति पनि अलि अस्थिर बन्दै गइरहेको छ र पछिल्लो दिनमा नेपालमा अहिले चीन अथवा भारत अमेरिका लगायतका मुद्दाहरूले पनि नेपालको मूल राजनीतिक शक्तिहरूलाई प्रभावित पारेको अवस्थाको बारेमा आज हामीले चर्चा गरिरहेका छौँ। हामीसँग यतिखेर स्टुडियोमा जोडिनु भएको छ नेपाली सेनाका पूर्व जनरल डाक्टर पूर्ण सिलवाल। पालो भएको छ ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। इस्यु अफ द डेमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी अफगानिस्तानको पछिल्लो अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ। अफगानिस्तानमा तालिबान विद्रोहीहरूले सत्ता कब्जा गरेपछि अफगानिस्तानसँगै दक्षिण एसियाको राजनीतिक अवस्थालाई प्रभावित पारेको छ र यसै क्रममा नेपालको भू राजनीतिक अवस्था र नेपालको आन्तरिक राजनीतिक अवस्थाको बारेमा पनि आज हामी टिका टिप्पणी गरिरहेका छौँ र नेपालमा पछिल्लो अवस्थामा एमसिसी र बिआरआईको मुद्दा सडकमा पोखिएको छ। नागरिक तहमा छलफलको एउटा जनगुनासो टिका टिप्पणीको विषय बन्दै गर्दा यो विषयलाई पनि आज हामीले स्टुडियोमा उठाइरहेका छौँ। हामीसँग यतिखेर जोडिनु भएको छ नेपाली सेनाका पूर्व रथी पूर्व जनरल डाक्टर पूर्ण सिलवाल। फेरि यहाँलाई स्वागत छ। धन्यवाद। विशेष गरेर यो अफगानिस्तानको घटनाले हाम्रो मन कता चसक्क त हुन्छ नि, नेपालीहरूको मन पनि होइन, कि भारत जोडिएको छ, पाकिस्तान जोडिएको छ, कि त्यहाँ चिनको पनि कुनै न कुनै रूपमा खालको आर्थिक सहायता सहयोगको कुराहरू जोडिएको छ, अमेरिकाको जोडिएको छ भन्दै गर्दा अब नेपाली राजनीतिक अवस्थामा कि नेपालको एउटा कूटनीतिक तहमा पनि अलि बढी विचार गर्ने बेला चाहिँ भयो त्यस्तो लाग्छ यहाँलाई? हामीले चाहिँ वास्तव भन्यो भने अफगानिस्तान एक किसिमले चाहिँ अस्थिर बन्यो भने नेपाल पनि अस्थिर मुलुकमै पर्छ, तर अलिक फरक किसिमको पृष्ठभूमिबाट चाहिँ नेपाल अस्थिर बनेको छ होइन। हामीले अरू हरेक देशबाट हामीले पाठ सिक्न सक्छौँ। विशेष गरी यो भूपरिवेष्टित देश हो बङ्गलादेश, अफगानिस्तान पनि र नेपाल पनि भूपरिवेष्टित देश भएको हुनाले भूपरिवेष्टित देश अस्थिर हुनुमा मोटामोटी ठ्याक्कै कारणहरू नमिले पनि धेरै कारणहरू चाहिँ मिल्न सक्ने स्थिति हुन्छ। किन भन्दाखेरि भूपरिवेष्टित देश हुने बित्तिकै जुन जुन देशसँग सीमा जोडिएको छ त्यसले चाहिँ त्यो देश नेपाल अथवा अफगानिस्तान भनौँ त्यो चाहिँ त्योभन्दा बाहिर थर्ड कन्ट्रिजहरूको बाह्य देशहरूको यहाँ चलखेल नबढोस्, यहाँ उनीहरूको चाहिँ प्रभुत्व नजमोस्, त्यो सीमा जोडिएका देशहरूको मात्रै प्रभुत्व होस् भन्ने एउटा छिमेकी देशहरूको इन्ट्रेस्ट हुन्छ। यो
भूपरिवेष्टित देशको हिसाबले त्यो हुनाले चाहिँ अफगानिस्तानलाई भन्यो भने अझ बढी त्यो चाहिँ जियो पोलिटिकल्ली चाहिँ अझ बढी महत्त्वपूर्ण ठाउँ हो किनभने यहाँ सेन्ट्रल एसिया मिडल इस्ट र साउथ एसियालाई जोडेको पोइन्ट भएको हुनाले त्यो बढी महत्त्व भएको हुनाले त्यहाँ ठुला महाशक्तिहरूको त्यहाँ बढी इन्ट्रेस्ट देखियो भने यहाँ पनि दुईवटा छिमेकी र अमेरिका भनौँ अथवा पश्चिमा शक्तिको चाहिँ इन्ट्रेस्ट यहाँ पनि छ। यहाँको इन्ट्रेस्ट अझ बढ्नुमा चाहिँ अहिलेको हट इस्युज साउथ चाइना सी अथवा चीन र अमेरिका बिचको चाहिँ राइभलरी अनि भारत चीन बिचको राइभलरीले गर्दाखेरि हाम्रो भू राजनीतिक स्थिति पनि अझ बढी महत्त्वको रूपमा अगाडि आएको छ। त्यसकारणले हामीले यसलाई चाहिँ धेरै अध्ययन अनुसन्धान गरेर एउटा चाहिँ म्याच्योर परिपक्व ढङ्गले चाहिँ परराष्ट्र नीति अथवा परराष्ट्र रणनीति सञ्चालन गर्न सकेन भने हामी पनि अप्ठ्यारोमा पर्दै जान्छौँ। त्यसैले हामीले यसबाट चाहिँ अफगानिस्तानबाट पाठ सिक्नुपर्छ, अरू साना देशका समस्याहरू पनि हामीले पाठ सिक्नुपर्छ र हाम्रै विगतबाट पनि हामीले पाठ सिकेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हजुर, यहाँले यो कुरा उठाउँदै गर्दाखेरि जुन अमेरिका र चीन बिचको जुन एउटा व्यापारिक युद्ध, एउटा शक्ति भनौँ न, एउटा होइन आर्थिक रूपमा चाहिँ एउटा शक्तिशाली राष्ट्रको रूपमा उदाइरहेको अवस्था र दुई राष्ट्र बिचको एउटा एउटा द्वन्द्व पनि देखिन्छ भन्दै गर्दाखेरि पछिल्लो दिनमा अमेरिकी सहयोग एमसिसीको विषयमा निकै टीका टिप्पणी भएको छ। एमसिसी पारित गर्नु हुँदैन, पारित गर्नुपर्छ अथवा खुसुक्क पारित गर्नुपर्छ नेताहरू मिलेर भन्ने कुराहरू जसरी आइरहेको छ नि, यो एमसिसी पारित गर्दा नगर्दाको सुरक्षा थ्रेट, सुरक्षा चुनौती नेपाललाई पर्न सक्छ कि सक्दैन? यहाँ नेपाल आर्मीको पूर्व जर्नल पनि हुनुहुन्छ, यी नेपाली सेनाले पनि त्यसलाई नजिकबाट त हेरेकै होला। अब तपाईँले एमसिसी कुरा निकाल्नु, म तीनवटा कुरा जोडेर यसमा प्रकाश पार्न चाहन्छु। अब एमसिसी भनेको चाहिँ एउटा आर्थिक सहयोगको प्याकेज हो, झट्ट हेर्दाखेरि एउटा त्यो प्याकेज हो भने त्यस्तै किसिमको प्याकेज हामीले चीनबाट पनि हामीले लिइरहेका छौँ, जसले बिआरआईको रूपमा आइरहेको छ होइन। हामीले इन्डियासँग चाहिँ 1950को ट्रिटी गरिसकेपछि त्यो ट्रिटीमा चाहिँ सुरक्षा र आर्थिक सहयोगको विषयलाई त्यहाँ प्रखर रूपमा त्यहाँ उठाएको छ। भारतले हामीलाई चाहिँ आर्थिक सहयोग दिने, त्यसको रिटर्नमा चाहिँ हामीले उसलाई चाहिँ सुरक्षाको प्रत्याभूति दिने भन्ने छ। हामी यो आर्थिक सहयोगको कुरा गर्दा हामीले तीनटै देशको लागि चाहिँ हामीले चाहिँ सन्तुलित ढङ्गले चाहिँ हामीले यसलाई चाहिँ लिनुपर्छ अथवा कि लिनुहुन्न होइन। यो किनभने जहिले पनि आर्थिक सहयोग आउँदाखेरि केही न केही तपाईँको यसमा चाहिँ स्ट्रिङ अट्याच भन्छ नि, केही न केही यसमा चाहिँ टर्म्स अफ रेफरेन्स अथवा चाहिँ हामीले यो दे बापत तैँले यो दिनुपर्छ भन्ने कुनै लुकेको हुन्छ त्यहाँभित्र। त्यसलाई हामीले चाहिँ अलिकति निहालेर त्यसले चाहिँ नेपालको सुरक्षामा नकारात्मक असर पर्छै पर्दैन र यसले हामीलाई आर्थिक विकासको लागि दीर्घकालीन हिसाबले सस्टेनेबल डेभलपमेन्टलाई यसले सहयोग गर्छ गर्दैन भनेर हेर्नुपर्ने हुन्छ। अब तपाईँले जुन एमसिसीको कुरा गर्नुभयो, म चाहिँ के भन्छु भने हामी सानो देश हौँ, हामीले कुनै देशसँग पनि वैरभाव लिएर हाम्रो देशको हित हुँदैन होइन। त्यसो भएर पृथ्वीनारायण शाहले के भन्नुभएको थियो भन्दाखेरि यो दुईवटा छिमेकीसँग एकदमै राम्रो सुमधुर सम्बन्ध राख। एमसिसीको माध्यमबाट अमेरिका नेपाली भूमिमा आउन आँट्यो, नजिक आउन आँट्यो भनेर चीनको जुन खालको एउटा आशंका जुन पैदा भइरहेको छ नि, जसरी एमसिसी आइसकेपछि एमसिसी परियोजना नेपालबाट एउटा अमेरिकाले सुरु गरिसकेपछि नेपाल चाहिँ एउटा सुरक्षा एउटा चुनौतीमा पर्न सक्छ भनेर अनुमानहरू गरिँदै गर्दा यसको प्रत्यक्ष रूपमा चाहिँ सुरक्षासँग सरकार छैन। हेर्नुहोस्, अप्रत्यक्ष रूपमा जस्तो भनौँ न, अहिले तपाईँले इन्डियाले पनि त तपाईँको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चाहिँ उसले क्वाड भन्ने चाहिँ 4 देशको सैनिक गठबन्धनमा ऊ प्रवेश गर्यो। त्यसमा चाहिँ अमेरिका भयो, जापान भयो, अस्ट्रेलिया भयो, चौथो चाहिँ भारत होइन। मिलिट्री गठबन्धन भनेको यो त्यो लेभलमा गयो भने चाहिँ सेना चाहिँ जस्तै भारतले मागेको बेलामा चाहिँ सेना अमेरिकन सेना इन्डियामा भारतमा आउँछ, अथवा अमेरिकाले माग्यो भने भारतको सेना पनि साउथ चाइना सी अथवा चाहिँ सँगसँगै मिलेर विश्वका अरू भागमा लड्नुपर्ने हुन्छ। जब हामी त्यो सैनिक गठबन्धनको तहमा हामी जाँदैनौँ, हामी त्यो स्थितिमा मलाई भोग्नु पर्ला जस्तो मलाई लाग्दैन। नेपाली मिलिटरीको सम्बन्ध भारतसँग एक खालको रहेको छ होइन, छिमेकी मुलुक भारतसँग, अथवा चीनसँग त्यही खालको छ अथवा अमेरिकासँग कस्तो छ? नेपालको सम्बन्ध चाहिँ तपाईँको अहिले सैनिक सम्बन्ध सबैसँग बराबरै छ हेर्नुहोस् है, किनभने हामीले 1-to-1 डिल गर्छौँ। भारतसँग हाम्रो छुट्टै किसिमको चाहिँ सैनिक सम्बन्ध, सेना सम्बन्ध छ। अमेरिकासँगको सेना सम्बन्ध फरक किसिमको छ भने चीनसँगको पनि सेना मिलिट्री रिलेसन चाहिँ फरक छ, आफ्नै किसिमको छ। तर हामीले सबैलाई चाहिँ ब्यालेन्स गरेर नै अगाडि बढिराखेका छौँ अहिलेसम्म चाहिँ। तर हामी चाहिँ सुन्नमा आउँछ कि हामी चाहिँ भारतीय सेनासँग अलि नजिक छौँ अथवा हाम्रो यो खालको सहकार्य छ भन्दै गर्दा भोलिको दिनमा एमसिसी पारित गर्दा हामी कतै भनौँ न अन्य खालका एउटा शक्तिशाली राष्ट्रको अलिकति दबावमा पर्न सक्ने हो कि के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने तपाईँको यो अघि तपाईँले सुरुमा अघिल्लो प्रश्नमा पनि तपाईँले पनि प्रसङ्ग उठाउनु भयो यो किनभने यो एमसिसी भनेको अथवा चाहिँ बिआरआई भनेको अथवा चाहिँ भारतसँग लिने आर्थिक सहयोग भनेको यो चाहिँ परराष्ट्र मामलाको विषय हो, परराष्ट्र नीति परराष्ट्र रणनीतिको विषय हो। यो चाहिँ खास गरी तपाईँको निर्वाचित सरकारले जनताले विश्वास गरेर निर्वाचन गरेर पठाएको 4 वर्षको लागि पठाएको सरकारले त्यो चाहिँ बुद्धिमत्तापूर्वक त्यसलाई समयमै ह्यान्डल गर्नु पर्थ्यो, त्यसको समयमै समाधान गर्न सक्नु पर्थ्यो। जुन नसकेको प्रतिफल स्वरूप अहिले तपाईँको संसदमा बरु छलफलमा यो ल्याउन सकेका छैन। यो छलफल चाहिँ सडकमा छ, यो छलफल रेडियोमा छ, यो छलफल टेलिभिजनमा छ। त्यसकारण चाहिँ यो छलफल चाहिँ हुनुपर्ने डोमेन त्यो घेराभन्दा बाहिर बढी छलफल भइरहेको छ। जुन परराष्ट्र मामला विषयको चाहिँ यसरी छलफल गर्ने विषय होइन। परराष्ट्र मामला भनेको चाहिँ परराष्ट्रविदहरूको बिचमा नेपाल सरकारले सल्लाह लिएर नेपाल सरकारले चाहिँ त्यो सल्लाहको आधारमा के गर्दा नेपाललाई चाहिँ भलो हुन्छ, दीर्घकालसम्म नेपालको सुरक्षा नेपालको स्थिरतामा यसले सहयोग गर्छ गर्दैन, त्यसलाई चाहिँ अध्ययन गरेर एउटा डिसिजनमा पुगेर छिटोभन्दा छिटो सरकारले उबेलामै निर्णय गर्नुपर्नेमा जति ढिलो गर्दै गयो यसको असर चाहिँ के भने आम जनतामा, जब आम जनताले परराष्ट्र नीति खासै बुझेको हुँदैन। हेर्नुहोस्, म पनि खासै बुझ्दिनँ, म जस्तै कति पढे लेखेका मान्छेहरू पनि खासै बुझ्दैन। किनभने परराष्ट्र नीति भनेको चाहिँ परराष्ट्र सम्बन्धी दखल राख्ने, नेपालको त आफ्नो लामो परराष्ट्र नीति सञ्चालनको इतिहास छ नि, त्यो इतिहास हाम्रो सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध क्षेत्रीय सम्बन्ध छिमेकीहरू सम्बन्धलाई हेरेर गर्नुपर्छ। नीति कि अस्पष्ट दोहोरो चरित्रको भयो भन्ने पनि बेला पखतमा इन्डिसाइसिभ भन्छ नि, इन्डिसाइसिभ अनिर्णयको बन्दी क्या। जस्तो अब हाम्रो राजनीतिक शक्तिहरू हाम्रो एउटा राष्ट्रिय हितका मुद्दामा एकत्रित भएको देखिँदैन। एउटा सरकार आउँदा एकातिर फर्किने, अर्को सरकार आउँदा अर्कोतिर। हाम्रो विगतका सरकारहरूलाई हेर्दा र वर्तमान सरकारको चरित्रहरू हेर्दाखेरि कहिले भारततिर नजिक भएको देखिन्छ, कहिले चीनतिर नजिक भएको देखिन्छ होइन, कहिले मोदीसँग, कहिले चीनका राष्ट्रपतिसँग। यो तालमेल मिलाउनको लागि सत्ताको साँचो जसरी छिमेकी मुलुकहरूको इसारामा चल्ने गरिन्छ भन्दै गर्दाखेरि यहाँले जुन कुराहरू उल्लेख गर्न चाहनुभयो नि कि नेपाल अस्थिर हुनुमा नेपालको कमजोर परराष्ट्र नीति पनि हो। हेर्नुहोस्, नेपालको परराष्ट्र कस्तो हुनुपर्छ भनेर मैले यो पुस्तकमा लेखेको छु। मैले एउटा चाहिँ लास्ट तपाईँको एउटा छोटोमा भन्नु पऱ्यो भने नेपालको परराष्ट्र नीति नेपालको राष्ट्रिय हित केन्द्रित भएर सञ्चालन हुनुपर्छ। जस्तो भारतसँग नजिक पनि हुने होइन, चाइनासँग नजिक पनि हुने होइन, अमेरिका नजिक पनि हुने होइन, ती तीनटै देशसँग टाढा पनि हुने होइन। हाम्रो राष्ट्रिय हित सिद्धान्त मात्रै होइन, व्यावहारिक रूपमा जस्तो भनौँ न, तपाईँको एउटा पार्टिकुलर देशले चाहिँ हामीलाई चाहिँ आर्थिक सहयोग दियो भने, तपाईँले अहिले भर्खर एउटा देशको कुरा गर्नुभयो होइन, यसले चाहिँ दीर्घकालमा आर्थिक विकासमा सहयोग गर्छ गर्दैन एउटा कुरो। यो आर्थिक सहयोग लिँदाखेरि यसको चाहिँ सैनिक पाटो सुरक्षाको पाटोमा चाहिँ नकारात्मक असर पर्छ भने त्यो त सरकारले हेर्न सक्नु पर्यो नि त। सिङ्गापुरको म तपाईँलाई भनिदिन्छु एउटा, हेर्नुहोस्, नेपालकै परिप्रेक्ष्यमा सिङ्गापुर पनि सानो देश हो। हजुर, सिङ्गापुरले चाहिँ के गर्छ भने तपाईँको चाहिँ उसले चाहिँ आर्थिक सहयोग आर्थिक कारोबार चाहिँ सबै देशसँग चाहिँ गर्छ उसले, चाहे नेपाल होस् चाहे अमेरिका होस् चाहे चाइना होस्, उसले कुनै मतलब छैन। सिङ्गापुरको राष्ट्रिय आर्थिक कारणले चाहिँ राष्ट्रिय हित उसको चाहिँ पुरा हुन्छ भने, फाइदा हुन्छ भने उसले जो सबै देशसँग सम्बन्ध राख्छ आर्थिक कारोबारमा, आयात निर्यात तपाईँको चाहिँ रणनीतिक आर्थिक सम्बन्धहरू गर्छ। तर सुरक्षाको मामलामा चाहिँ सबैबाट चाहिँ असंलग्न छ, कहीँ पनि संलग्न छैन। हामीले पनि मैले मोटामोटी सिङ्गापुरबाट पाठ सिक्नुपर्छ। जस्तो यहाँसँग म अब अन्तिम प्रसङ्गमा आइसकेको छु कि अफगानिस्तानको राजनीतिक प्रसङ्ग उठाउँदै ल्याउँदा हामी चीन भारतसँगै जोडिएर नेपालको आन्तरिक राजनीति पनि कमजोर अवस्थामा देखिएको छ, दलहरू विभाजित बन्दै गएको अवस्था छ, प्रदेशमा लुछाछुडी छ, प्रदेशमा सरकार बदलिँदैछ होइन, दलहरू बदलिँदैछन् भन्दै गर्दा नेपाल पनि त अस्थिरताको शिकारमा त छ त। नेपाल अस्थिरताको शिकारमा छ। यो अस्थिरताको मूल कारण मेरो पुस्तकमा पनि छ। यो सबभन्दा के भन्दा पार्टीभित्रको गुटगत तपाईँको चाहिँ सङ्घर्षले नै यो नेपाल चाहिँ अस्थिर बनाएको छ। हेर्नुहोस्, तपाईँ अघिल्लो व्यवस्थाको 2 खम्बे व्यवस्था जुन 1990 को कन्स्टिट्युसन अनुसारको व्यवस्था थियो, त्यो व्यवस्थामा पनि तपाईँको चाहिँ काङ्ग्रेसभित्रको 2टा गुट, गिरिजा प्रसाद गुट र शेरबहादुर देउवा गुटको कुरा नमिल्दाखेरि त्यतिखेर पार्टी फुट्यो, संसद विघटन गर्यो, त्यसपछि द्वन्द्व झन् बढ्दै गयो, सरकार राजाको हातमा शक्ति गयो, त्यसपछि गणतन्त्र आयो। अहिले पनि तपाईँको नेकपा फुटेको भनेको आन्तरिक 3टा नेताको बिचको चाहिँ इन्ट्रेस्ट नमिल्दा, उनीहरूको व्यक्तिगत अथवा गुटगत स्वार्थ नमिल्दा भएको हो। त्यसकारण चाहिँ सबैभन्दा मूल जरो चाहिँ तपाईँको गुटगत तपाईँको सङ्घर्षले गर्दा चाहिँ पार्टीहरू फुट्ने, पार्टी फुटेपछि त्यसको चाहिँ नकारात्मक असर आम देशभरिको स्थिरतामा पर्ने। अहिले यो चाहिँ तपाईँको कस्तो भने केन्द्रमा चाहिँ तपाईँको केही नेताहरूको बिचमा स्वार्थ नमिल्दा, केही नेताहरूबाट नेतृत्व गरेको गुटको स्वार्थ, आपसी गुटहरूको स्वार्थ नमिल्दाखेरि जसरी अहिले चाहिँ तपाईँको चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म चाहिँ अस्थिरता जन्मिएको छ, यसलाई चाहिँ पार्टीहरू चाहिँ पार्टी हितभन्दा गुटका नेताहरू गुटको हितमा त माथि उठ्न पर्यो, दलका नेताहरू दलको हितभन्दा माथि उठेर राष्ट्रिय हितलाई सम्वर्धन गर्ने प्रवर्धन गर्नेमा केन्द्रित भयो भने नेपालमा स्थिरता आउँछ। हस्, यहाँको महत्त्वपूर्ण अनुभव सुझाव पनि दिनुभएको छ, यसको लागि धन्यवाद सर।
धन्यवाद मलाई बोलाउनुभयो। यो न्युज 24लाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, यहाँहरूको विचार हामी आगामी कार्यक्रममा पनि राख्नेछौँ। दर्शकवृन्द, अफगानिस्तानमा तालिबान विद्रोहीहरूले सत्ता कब्जा गरेपछि नेपाली नागरिकको अवस्थाको बारेमा हामीले कुरा उठाउने प्रयास गरेका हौँ र त्यहाँ रहेका नेपाली नागरिकहरूलाई जतिसक्दो छिटो सरकारले उद्धार गर्नुपर्छ, विभिन्न च्यानलहरू प्रयोग गरेर भन्ने कुरा आएको छ र नेपालको आन्तरिक राजनीति पनि कमजोर बन्दै गएको छ। अस्थिरताको शिकारमा नेपाल पनि रहेको छ र छिमेकी मुलुकहरू प्रभाव नेपालमा पर्दैछ भन्ने कुरा नेपाली सेनाका पूर्व जनरल डाक्टर पूर्ण सिलवालले राख्नुभएको छ र हाम्रो नियमित प्रस्तुति सु अफ द डेको समय आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।